छु, कालीद्वारा तलब गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दै छु। अब आर्थिक महिला दिदीबहिनी, शिक्षा प्रेमी, समाजसेवी, यस समाजको अगुवा, सम्पूर्ण महिलाहरूको महाचार हरितालिका दिवसको अवसरमा आउनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, उहाँलाई फेरि एकपल्ट तालीद्वारा स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रा यसै पालुङटार नगरपालिकाका उपप्रमुख श्री वन्दना पाण्डे, केसी समाजका समाजसेवी, महिलाहरूको तिज यो भाद्र 21 गते भए तापनि 21 गते सम्पूर्ण महिला दिदीबहिनीहरू आफ्नो माइती घर जानुपर्ने हुन्छ, आफ्नो आमाको माइती घरको दैलो टेक्न जानुहुनेछ भनेर हामीले यो दुई तिन दिन अगाडि नै यस कार्यक्रमलाई अगाडि राखेका छौँ। र यस कार्यक्रममा सबभन्दा पहिला सभाध्यक्षको सभापतिको चाहिँ आवश्यकता पर्ने भएकाले यसै श्री हारहारी दलित महिला समूहका अध्यक्ष श्री विष्णु बसेलज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म यस मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। प्रमुख अतिथिजी हुनुहुन्छ यसै गण्डकी प्रदेश सभासद माननीय श्री टिका कुमारी बसेलज्यू, उहाँलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा हुनुहुन्छ हाम्रा यसै पालुङटार नगरपालिकाका उपप्रमुख अथवा उपमेयर, रात दिन नभनिकन आफ्नो नगरलाई कसरी भव्य र सभ्य बनाउने भनेर लागि पर्नुहुने हाम्रो आदरणीय दिदी श्री वन्दना पाण्डेज्यूलाई पनि आजको विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री भोपबहादुर नेपालीज्यूलाई पनि आजको विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको ग्रहण गरेर बस्नुहुने सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा गण्डकी प्रदेशका माननीय सभासद टिका कुमारी बसेलज्यू र प्रतिस्पर्धी साथीहरू र यसै कार्यक्रम का निमित्त खटिनु हुने सुरक्षा कर्मीज्यूहरू र टोल संयोजकज्यूहरू र विभिन्न दल पार्टीका दलका नेतृत्व गर्दै आउनुहुने नेतृत्वज्यूहरू, प्रतिस्पर्धामा भाग लिनको निमित्त आउनुहुने साथीभाइहरूमा म यसै 2081 सालको हरितालिका तिजको पावन अवसरको शुभकामना दिन चाहन्छु। र यस कार्यक्रम भव्य सभ्य सफल बनाउनको निमित्त पाल्नुहुने सम्पूर्णमा स्वागतम स्वागतम स्वागतम। हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि हाम्रा आजका प्रमुख अतिथि विशेष अतिथिलाई आजको यो कार्यक्रममा पाङ्गसमा बत्ती बालेर र माथिको ब्यानर खोलेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, ल हार्दिक अनुरोध गर्दछु। र यो आजको कार्यक्रम पढेर पनि सुनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा आयोजित खुल्ला तिज गीत तथा नृत्य प्रतियोगिता 2081 भाद्र 18 गते मङ्गलबार विशेष सहयोगी पालुङटार नगरपालिका 8 वडा कार्यालय गोर्खा आयोजक श्री हाराहारी दलित महिला आमा समूह पालुङटार नगरपालिका 8 धुवाकोट बन्चरेटार गोर्खा यो कार्यक्रम सभ्य र भव्य रूपमा उद्घाटन भएको तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। धन्यवाद। विशेष गरी यो जुन तिज गीत प्रतियोगिता राख्नु भएको छ श्री हाराहारी दलित महिला आमा समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। महिलाहरूले पनि यो महान काम गर्नु भएको छ, एउटा तिज गीत प्रतियोगिता राखेर एउटा रमाउने मौका सिर्जना गराइदिनु भएको छ। सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र धेरै नबोलिकन सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यो तिज गीत प्रतियोगितामा तपाईँहरू आफ्नो समूह आफ्नो टोली बनाएर आउनु भएको छ,
अनि मैले देखिराखेको छु, हामी सधैँ यहाँ बाजा गाजा पनि छैन, वाद्य वादन पनि छैन, तपाईँ आफैले मादल झ्यालीहरू आफैले बोकेर आउनु भएको छ। तपाईँले कतिसम्म राम्रो गाउनुहुन्छ, कतिसम्म ताल सुरमा गाउनुहुन्छ, त्यो त गाइसकेपछि अनि तपाईँहरूले आफ्नो प्रस्तुति देखाइसकेपछि नै थाहा हुने कुराहरू हो। र म धेरै नबोलिकन यो तिज गीत प्रतियोगितामा म हल्का तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। यो गीतमा सकेसम्म कुनै पनि जात धर्म लिङ्ग अनि यसरी पार्टी कुनै पनि पार्टीलाई नजोडिकन अहिले यो देशमा घटिरहेको घटनाहरूलाई तपाईँहरूले समावेश गरेर आफ्नो तिज गीत प्रतियोगितामा चाहिँ तपाईँहरूले आफ्नो त्यो शब्द चाहिँ तपाईँहरूले गाउनु भने विशेष प्राथमिकता त्यहाँ पाउनुहुनेछ। र विशेष गरी हामीले हामीसँग तिनजना हामी चाहिँ कलाकार छौँ। यो जुन तपाईँहरूले गाउनुभएको तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुभएको गीतलाई हामीले दुधको दुध पानीको पानी गरेर छुट्याउनको लागि लोकदोरी गायक पवन श्री परियार अनि यसै गरी भर्खरै मात्रै हामीले बजारमा ल्याएको गीत छ नाचेको राम्रो हाँसेको राम्रो तिज गीत गीत उषा थापा मगर र मैले गाएको गीत अहिले केही दिनपछि हामी त्यो गीत पनि तपाईँलाई समय रहेसम्म सुनाउनेछौँ। उषा थापा मगर पनि हामी रोबिचमा रहनु भएको छ अनि म आफै स्वयं छु, हामी तिनजनाले छुट्याउनेछौँ। तपाईँहरूले गाएको गीत तपाईँहरूले कस्तो नृत्य गर्नुहुनेछ, कस्तो गाउनुहुनेछ, कस्तो शब्द भन्नुहुनेछ त्यो हामी तपाईँहरूले प्रस्तुत गरिसकेपछि छुट्याउँछौँ। र विशेष गरी खुल्ला तिज गीत प्रति नृत्य प्रतियोगिता 2081 धुवाकोट पञ्चायत टार गोर्खा नगरपालिका 8 जुन यो कार्यक्रम भइराखेको छ सबै सबैलाई फेरि पनि म सम्झिन चाहन्छु। र विशेष गरी हाम्रो यो प्रतियोगितामा विशेष गरी हामीले सुरताल हाउभाउ स्पष्टीकरण शब्द स्वर नृत्य अनि कैफियत जस्तै अब हामीले यो सुरतालमा 10 अनि हाउभाउमा 10 स्पष्टीकरणमा 10 शब्द स्वरमा 10 नृत्यमा 10 गरेर हामीले 50 तपाईँहरूले हाम्रो एकजनाको तर्फबाट 50 तपाईँले पाउनुहुन्छ भने हामी तिनजनाको तर्फबाट 150 तपाईँले पाउनुहुन्छ। मिलन टोला सम्पूर्ण सहभागी र उपस्थित महानुभावहरूमा यस तिज गीत प्रतियोगितामा सहभागी मिलन महिला समूह र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन भन्दै हामी हाम्रो गीत र नाच प्रस्तुत गर्न गइरहेका छौँ।
उपस्थित हुनुभएको छ। म उहाँहरूलाई पालुमटार नगरपालिकामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आदरणीय दिदी बहिनीहरू, हाम्रो पालुमटार नगरपालिकाको वार्ड नम्बर 10 वार्डहरूमध्ये वार्ड नम्बर 8 अहिले 81 सालको हरितालिका तिजलाई 3 दिनसम्म एउटा ठुलो उत्सवको रूपमा, अवसरको रूपमा मनाइराखेको छ। म वार्ड प्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमकै सन्दर्भमा मलाई यो समूहले गत वर्ष पनि निमन्त्रणा गरेर सम्झाउनु भएको थियो। म विशेष कारणवश त्यो कार्यक्रममा गत वर्ष उपस्थित हुन सकिनँ र मैले आगामी वर्ष म जसरी पनि उपस्थित हुनेछु भनेर गत वर्ष नै प्रतिबद्धता जाहेर गरेको थिएँ र म अन्य कार्यक्रमहरूलाई अलिकति पछाडि सारेर यो कार्यक्रममा उपस्थित भएको छु र मलाई यो उपस्थित हुने अवसर दिनुभएकोमा म आयोजकप्रति पनि आभार सहित धन्यवाद व्यक्त गर्दछु। आज म सुरुदेखि अन्त्यसम्म यहाँका सबै प्रस्तुतिहरू हेर्न असमर्थ भएँ, तर प्रतिनिधिमूलक रूपमा मिलन डोल हाम्रो महिला समूहको प्रस्तुति हेरेर यसले सन्देशमूलक गीतहरू आएको छ। यसरी नै गीत र सङ्गीतको माध्यमबाट सकारात्मक सन्देश दिनेर यो समाजलाई सभ्य व्यवस्थित कसरी बनाउने भन्ने बारेमा हामी सबैजना जागरुक भयो भने निश्चितै हामीले यो समाजलाई, यो व्यवस्थालाई अझ व्यवस्थित बनाउन सक्नेछौँ र यो समाजलाई बदल्न सक्नेछौँ। तसर्थ म भोलि फेरि हाम्रो वार्ड स्तरीय महिला सञ्जालले पनि कार्यक्रम आयोजना गरेको छ। म भोलि यहाँहरूको सबै प्रस्तुतिहरू हेर्ने र म आज भोलि वार्ड नम्बर 8 दिदीबहिनीहरूसँगै रहेर यहाँहरूसँग तिज मनाउने कार्यक्रम रहेको छ। म फेरि पनि भोलि पनि यहाँहरूसँग भेट हुनेछ। म भोलि यहाँहरूका अन्य प्रस्तुतिहरू पनि हेर्नेछु र धेरै इच्छा हुँदाहुँदै पनि म आज अन्त्यसम्म बस्न नपाएकोमा म यहाँहरूप्रति क्षमा प्रार्थी छु।
What?
उपस्थित हुनुभएका सबै दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना। अब हामी गीततर्फ जाँदैछौँ। देशको चलिआएको परिस्थितिको बारेमा हामी गीत गाउन लगिरहेका छौँ।
नमस्कार है, मेरो नमस्कार चाहिँ सिकिदिनु होला। हेरिया मुहिनी हाँटा त कति रमाइलो है, कसको ठोटा कसैको लामा लामा रहेछन्। हेरिया मुहिनी राम्रो ठिक छ। अब तिजको अवसरमा घाटा साटा साडी कोहीका सेता कोहीका हरिया राम्रो राम्रो देख्छु, चस्माले हो कि होइन रहेछ? राम राम। म यसो टाढा बाटो घुम्दै घुम्दै आएको, बाटोमा एउटाले होइन मालाइदिउँ होइन हजुर कन्डक्टर लानु हो, को टोपी लगाएर चिटिक्क बनाएर हिँड्नु भएको छ भन्छ। ल होइन त्यहाँ रमाइलो गरिरहेछन्, बाजा बाजा बजाएर लिएर गएछन्, कान ठाडो बनाएर सुन्न पाइँदैन कि के हो भनेर लगाएको। है हजुर हेर न, अनि कान अनि बहिनी बहिनी भाँसो लगाएको छ, अलिकति सुन्नलाई मेसो पाएन हजुर भन्छ। ल जाम आउँछ तीसँगै जाने, म टिमलाई त्यहीँ लिएर जान्छु भनेर लिएर आएँ। अनि अस्ति नैको कुरा, म बजार जाँदै थिएँ, धेरै पछाडि बजार गएको, बाटोमा त धेरै थरी फिर आएछ, अनि बाटो पनि ठुल्ठुलो भएछ, कतै पहिरो कतै केही, बाटो तर्न खोज्छु। एउटा ट्र्याक्टर आएर भन्छ छट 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 छट, बाटो कट्न दिँदैन बा, फर्केर पो आउनु पऱ्यो, म त ल एलएनडिएनएलाई छोड्नु पऱ्यो भनेर फर्केर अनि मारिकन अब त आएन भनेर कट्न खोज्छु। ट्रक आएर टाढा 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 भन्छ, हे मेरी बा आज नि सुख पाइएन जस्तो छ, अनि कन ट्रकलाई पनि बाटो दिएँ, बाटो छोड्नै पर्यो नि। अनि फेरि अगाडि सरे बाटो गर्छु भनेर एम्बुलेन्स आएर दिउँ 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 भन्यो बा, ए आज बाटो गर्न पाइन जस्तो छ है, ओहो ज्ञानी होला त भने। अनि लो एउटा बाबुलाई हात समाएर लो मलाई कटाइदिउँ भनेर कटाउन लाएर बल्ल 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 पारी कटेको। अब आजलाई यति भन्दै यहाँहरूको तिज प्रतियोगितालाई रमाइलो पार्दै यहाँबाट बिदाउन चाहन्छु। यहाँ आउने प्रस्तुति अनि सबैजनालाई हार्दिक धन्यवाद र नमस्ते भन्न चाहन्छु, आजलाई बिदाउन चाहे, थ्याङ्क यू। धन्यवाद सुभाष नेपालीज्यूलाई। खुल्ला तिज गीत तथा नृत्य प्रतियोगिता 2081 खुल्ला तिज गीत प्रतियोगितामा पाल्नुहुने यसै हाम्रो यो कार्यक्रमका अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र यहाँ दुधको दुध पानीको पानी छुट्याउन बस्नुहुने सम्पूर्ण निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थिति दिदीबहिनी दाजुभाइलाई, सम्पूर्ण दाजुभाइलाई चाहिँ महिलाहरूको तर्फबाट चाहिँ तिजको शुभकामना भन्न चाहन्छौँ। र हामी चाहिँ अरू सम्पूर्ण कुरा गीतबाटै भन्न गइरहेका छौँ, स्वीकार्नु होला। सम्मान गर्दै गीत गाउँछौँ हामी, वर्षका सम्मान गर्दै गीत
Bye.
Let's go.
गीत खुल्ला चित तीज गीत तथा नृत्य प्रतियोगिता 2081 को प्रमुख अतिथिज्यू र विभिन्न टोलबाट पाल्नुहुने टोल सुधार समितिका अध्यक्षज्यू यहाँ उपस्थिति हुनुभएका दिदी बहिनी आमाहरूमा स्वीकार्नुहोस् मिलिजुली महिला समूहबाट न्यानो नमस्कार. हाम्रो गीत छ महिला हिंसा अन्त्य गरौँ. Yeah.
मार्मिक छ, हामीले सुन्यौँ दिदी बहिनीको चेली बेटीहरूको मार्मिक गीत ल्याउनु भएको रहेछ। उहाँलाई जोरदारले ताली दिएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म 36 सालदेखिको नेपाल र इन्डिया हर कुना कुना भारतका गल्ली गल्लीमा मैले महिलाहरूको गतिविधि देखिरहेको छु। म हिजोदेखिको यो नेपाल र भारत विदेशका पनि महिलाहरूको विषयमा अलिकति चासो लिएर हिँड्ने गरेको थिएँ। मैले भारत बढी 2-3 यो हाम्रो एकता समाज दलित भन्ने थियो, त्यसले चाहिँ भारत बढी 2-3 महिलाहरूलाई उद्धार गरेर त्यो सङ्गठनले नेपालमा पठाएको थियो र भारतका हरेक गल्ली गल्लीमा महिलाहरूको चाहिँ हरिभिजोग छ। त्यो आवाजहरू हाम्रो नेपाली महिलाहरूलाई भारतले यस्तो अग्रगतिविधिमा चाहिँ लान पाउँदैन भन्ने महिलाहरूले आवाज उठाउनु पर्ने हुन्छ र यस कारणले म भन्दछु कि हाम्रा शान्ति सुरक्षा कर्मीजीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूप्रति पनि मेरो नमस्कार छ। किनभने उहाँहरू बोर्डरमा रहनुहुन्छ, महिलाहरूको अति नै लापरवाही भएको मैले देखेको छु। सिन्धुपाल्चोकदेखिको काप्रे प्लान्चोकदेखिको त्यहाँदेखिको महिलाहरू भारतका हरेक गल्ली गल्लीमा जाने गर्दछन्। त्यस कारणले महिलाहरू हाम्रा दिदीबहिनीहरू अहिले विदेश विदेश भन्नुहुन्छ। त्यस कारणले अलिकति बुझेर मात्रै आफ्नो कामको सिलसिलामा जानु पनि छ कि के व्यवसाय गर्नु सिलसिलामा जानु छ, त्यसमा पनि अलिकति आफूले चाहिँ बुझेर मात्रै जानु होला भन्ने मैले महिला दिदीबहिनीहरूलाई दुईवटा एउटा कुराहरू यही भन्न चाहन्छु। महिलाहरूको महान चाड हरितालिका तिजको अवसरमा आयोजित खुल्ला तिज गीत तथा नृत्य प्रतियोगिता 2081 सम्पूर्ण सहभागी जनहरूलाई नमस्कार टक्राउन चाहन्छु म उसला मिछानको तर्फबाट। र यहाँ मलाई निम्तो दिनुहुने यहाँ सम्पूर्ण आयोजक टिमहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सभापति प्रमुख अतिथि एवं ड्यासमा आसीन सबै अतिथिवर्गहरू, हामीले चाहिँ तपाईँहरूको वाडामा चाहिँ यो सभ्य र भव्य कार्यक्रम छ भन्ने थाहा पाएर चाहिँ हाम्रो महिलाहरूले पनि केही देखुन् केही सिकुन् यस्ता अवसरहरूमा चाहिँ सहभागी हुन पाउन् भन्ने उद्देश्यले गर्दा छोटो केही हाम्रो प्रस्तुतिहरू लिएर आएका छौँ। हामी चाहिँ धेरै टाढाबाट आहौँ, वाडा छिमेकी भए पनि दुरीले चाहिँ एकदम धेरै टाढा पर्छ। हाम्रो गीतको बोल छ नारीको वेदना, यो तिज विशेष गीत हामी नारीहरू सधैँ गुनगुनाउने। यति भन्दै हाम्रो प्रस्तुति सुरु गर्छौँ। हस्त धन्यवाद। Bali ko
बलात्कार कति हिंसा बढीलाई आखिर का छ सुरक्षित
जीवनको टुङ्गो छैन लाग्नै छोड पत्यार आफ्नै शिरमा श्रीमतीको बन्छन हत्यार आफ्नै शिरमा श्रीमतीको बन्छन हत्यार डर लाग्दो घटनाले आत्मा बल घटा छ डर लाग्दो घटनाले आत्मा बल घटा छ हामी जस्ता महिलालाई कानुन कता छ हामी जस्ता महिलालाई कानुन कता छ बाहिरी आँखा होइन अब भित्री आँखा देखाइदेऊ बाहिरी आँखा होइन अब भित्री आँखा देखाइदेऊ बलात्कारलाई फाँसी दिने कानुन बनाइदेऊ बलात्कारलाई फाँसी दिने कानुन बनाइदेऊ कुरुतिर कुसंस्कारको जरो हामीले फाल्नु छ कुरुतिर कुसंस्कारको जरो हामीले फाल्नु छ सबै मिली चेतनाको दियो बाल्नु छ सबै मिली चेतनाको दियो बाल्नु छ विकृतिर विसङ्गति आयो वेशभूषामा विकृतिर विसङ्गति आयो वेशभूषामा विदेशी पोसाक नल्याउ देशमा विदेशी पोसाक नल्याउ देशमा संस्कृतिको जगेना हाम्रो मूल्य मान्यता संस्कृतिको जगेना हाम्रो मूल्य मान्यता अनेकतामा एकता हाम्रो सभ्यता अनेकतामा एकता हाम्रो सभ्यता धन्यवाद छ आयो जग दिनु भयो अवसर धन्यवाद छ आयो जग दिनु भयो अवसर हाम्रो गीत पुरा भयो हस्त नमस्कार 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 धन्यवाद हामी यही बेलामा आफ्नो दुःख पीडा पोखेर नाच्ने माइतीको आँगन नाचेर भत्काउने यही बेला हो त्यसैले हामी धैर्य धारण भएर बस्नुपर्छ ल अब बाँकी गीत हाम्रो नमुना प्रगति कृषि आमा समूहबाट सुन्नेछौँ धन्यवाद आइया गनिरे भाइया
Thank you.
समृद्धि र विकासको देश भयो कहानी, समृद्धि र विकास
अत्यन्तै खुसी त यो मानेमा लागेको छ कि यहाँ हामीले आज आयोजन चाहिँ दलित महिला समूहहरू हुनुहुँदो रहेछ। अत्यन्तै गौरव महसुस भइरहेको छ। आजको दिनमा बल्ल बल्ल आएर चाहिँ हामी यतिको सक्षम भएछौँ समाजमा भन्न त अब यहाँ गई दलित पनि हुनुहुन्छ, नरिसाउनु होला, किनकि गई दलितहरूले जति पनि हामीलाई तल तल बस्नको लागि के अरे आँगन पिँढीबाट आँगनमा बस्न र पिर्काबाट चाहिँ भुइँमा बस्नको लागि जुन बाध्य गरिएको थियो त्यो अवस्थाबाट चाहिँ आज हामी यो स्थानसम्म आइपुगेछौँ भन्ने एकदमै धेरै खुसी लागिरहेको छ। यहाँहरूलाई भन्न त धेरै नै मन छ, तैपनि अब सहयोगले नेटवर्क काटिसकेको छ, यहाँ आफ्नो मन्तव्य राख्ने गहन कुराहरू राख्ने चाहिँ प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ। अब फेरि फेरिका दिनहरूमा समय हुँदाखेरि यहाँहरूसँग विभिन्न सुख दुःखका कुराहरू गर्ने नै छौँ। यहाँ विभिन्न खालका आफ्नो आफ्नो टोलका स्थानबाट महिला नेत्रीहरू चाहिँ उत्पादन भइरहेको रहेछ, यसमा चाहिँ एकदमै खुसी लागेको छ। हाम्रा पिछडिएका क्षेत्रबाट पिछडिएको वर्गबाट पनि धेरै प्रस्फुट आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने क्षमताहरूको चाहिँ विकास भइरहेको छ रहेछ, यसमा चाहिँ अत्यन्तै खुसी लाग्यो। हामीले पनि सानो प्रयास यहाँहरूलाई हाम्रो दलित महिला समूहका दिदी बहिनीहरूले पनि यहाँको वातावरण यहाँको माहौल देखेर चाहिँ केही उहाँहरूमा पनि केही ज्ञान सिक्नु होला, क्षमताको वृद्धि होला भनेर हामी यहाँ सहभागी हुन आएका छौँ। उहाँहरूले पक्कै नै हाम्रो गीत नाच स्वर ताल जस्तो भए पनि हामीले सहभागी हुने मौका पायौँ, यो अवसर पायौँ, हामीले केही सिक्ने अवसर पायौँ र हाम्रो ठाउँमा पनि यस्तै कार्यक्रमहरू आयोजना गर्नुपर्छ है भन्ने खालको चाहिँ एउटा सन्देश यहाँ जुन यो समूहले दिएको छ यसमा हामी आभारी छौँ। यसै गरी अब ढिला नगरीकन यहाँहरूले आयोजना गर्नुभएको नजिकी नै गरेको यो 2081 सालको महिलाहरूको महान चाड महान पर्व नानीहरूको वेदनाहरू दुःख सुखहरू साट्ने यो महान पर्वको चाहिँ हाम्रो यो धुन्दुरे जनजागृति महिला समूहको तर्फबाट म पालुङका नगरपालिकाको कार्यपालिकाको सदस्यको तर्फबाट यहाँहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
Terima kasih.
किनभने यहाँ यति धेरै सुन्दर नृत्य भएका छन्, गीत भएका छन्। यो अवसरमा मैले धेरै बोल्दा यहाँलाई झन्झटिलो लाग्न सक्छ, फिक्का लाग्न सक्छ, त्यसैले मैले आफ्ना केही भनाइहरू सठिक रूपमा राख्न चाहन्छु। सबैभन्दा पहिले आजको यस कार्यक्रममा बोलाएर जुन दुई चार शब्द मलाई राख्न दिनुभएको छ, आयोजक टिमप्रति फेरि पनि म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सबै महिला दिदीबहिनीहरूलाई 2081 सालको हरितालिका तिजको पनि शुभकामना भन्न चाहन्छु। र यहाँ थुप्रै विषयवस्तु आएका छन्। यहाँ सबैभन्दा पहिले तिज भन्ने बित्तिकै महिलाहरू अत्याचारमा हुनुहुन्थ्यो, एउटा जुन राणा शासनभन्दा पनि कठोर व्यवस्थामा बस्नु परेको थियो। यो एक दिनका लागि चाहिँ महिलाहरूलाई श्रीमानको दुखेचो पोख्ने दिन, सासूले गरेको अत्याचारलाई पोख्ने दिन, समुदायमा भएका घटनाहरूलाई पोख्ने दिन भनेर भनिन्थ्यो। तर समाज रूपान्तरणसँगै अहिले त एक महिनाको तिज भइसकेको छ, यो त दसैँभन्दा पनि ठुलो तिज भइसकेको छ। विशेष त वडा नम्बर 8 त सबैभन्दा ठुलो, मेरो आदरणीय दाईलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। 2-2 लाख महिलाहरूका निम्ति तपाईँहरू आफ्नो पीडाहरू भन्नुहोसै, गाउनुहोसै, वेदना पोख्नुहोसै, रमाइलो गर्नुहोसै, तपाईँहरूको वर्षभरिको दुःख मेटाउनुहोसै भनेर 2 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। म दाईलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। दुःखको कुरो, मैले त कार्यक्रम गर्दै थिएँ, अहिले करिब 1 लाख रुपियाँ छुट्याइदिएको दिदी बहिनीलाई नचाउँदा हैरान भएर नाच्नै मान्नु भएन। यहाँलाई बोलाउने जुन इच्छा थियो मैले सफल गर्न सकिनँ, किनभने तिज पछाडि यो कार्यक्रम राखेर कुनै अर्थ पनि छैन। र यहाँले थुप्रै यो संस्कारको विथितिको बारेमा थुप्रै कुराहरू गाउनुभयो, भन्नुभएको छ। गाडी लडेको कुरा छ, थोत्रो प्लेन ल्याएको कुरा छ, अनि त्यसै गरी सबै पुरुषले गरेको कुरा भन्दै गर्दा पुरुष भएर जन्मिन नपाए भए हुन्थ्यो कि भन्ने चाहिँ आज मलाई अनुभूति भएको छ। फेरि यति भन्दै गर्दा महिलाहरूले पनि व्यथिति ल्याउनु भएको छ, सासूलाई यो यसै क्रममा सासूलाई भुतालेको कुरा, अनि त्यसै गरी उहाँले वृद्धाश्रममा राखेको कुरा, अनि त्यसै गरी रोइरोइ हिँड्नु परेको कुरा, यो पनि जोड दिन पाएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागेको छ।
मैले धेरै बोल्नु पर्ला जस्तो लागेको छैन, किनभने पहिलाको वक्ताहरूले बोलिसक्नु भएको छ र आज भाषणभन्दा पनि यो महिलाको नजिक आएको एउटा विशेष चाड, त्यसमा हामीले भाषणभन्दा पनि महिलाको कला हेर्नको लागि हामीले पहिलो प्राथमिकता दिनुपर्छ जस्तो लागेको छ। तैपनि नबोलौँ भन्दा भन्दै नै केही कुराहरू बोल्नै पर्ने जस्तो पनि लागेको छ, किनभने यो हरि तालिका तिज अहि उपमेर साहबले नि प्रष्ट पारिसक्नु भएको छ र त्यहाँभन्दा अघिका वक्ताहरूले पनि भनिसक्नु भएको छ। मैले त्यतालाई नलङ्गाइकन मैले थोरै फन्डर वार्ड नम्बर 8 भएका गतिविधिको बारेमा थोरै मैले जानकारी गराउन चाहे र मलाई आज लाग्यो, किनभने कसैको कला दिया कसैको गला दिया, ओडामा रहेका कुना काप्छ विभिन्न टोलमा रहेका दिदी बहिनीहरूको कला तपाईँले सुन्नु नै भएको छ, मूल्याङ्कन गर्नु नै भएको छ र यहाँ हामी एकै ठाउँका पनि छैनौँ, एउटै जातका पनि छैनौँ, एउटै उसका पनि छैनौँ। त्यो कारणले गर्दाखेरिमा यो तिज प्रतियोगिता तपाईँको म जनप्रति भएदेखि लगातार तपाईँको महिलालाई छुट्याउने बजेटमा कहिले कन्जुसै गरिनँ, तर यसपालि अलि आइन फुकाउनै पर्यो भन्ने हिसाबले 2 लाख रुपियाँ छुट्याउन सफल भएको थिएँ र त्यतिखेर पैसा छुट्याइसकेपछि धन्दै धन्दै म बिरामी भएर काठ्नु गएको थिएँ र वडा कार्यालयमा 3 महिला समूहको तिज प्रतियोगिता गर्नको लागि चाहिँ माग भइआएको रहेछ र त्यहाँ म आइसकेपछि 3 निवेदन पढिसकेपछि अनि मैले 2 छलफलमा राखेँ, किनभने यो साँच्ची नै हो कि खेलखेल हो कि गर्ने खोजे हो कि उचाल्दै हो कि भनेर मैले 2 त्यसलाई
निगरानीमा राखेँ, तर दुई दिन पछाडि अब डिसिजन गरिएन भने ढिलो हुन्छ भन्ने हिसाबले मैले दुई दिन पछाडि जनप्रतिनिधिहरूलाई ढाकेर अनि एउटा डिसिजन गरेँ। तिनवटा महिला समूहलाई डिसिजन गर्दाखेरिमा 50-50 हजार रुपियाँ डिसिजन गरिदिएँ र 50 हजार चाहिँ नारी दिवसको दिनलाई भनेर चाहिँ छुट्याएर राखेको थिएँ र पछि एउटा डेलिगेसन आयो, एकैठा गर्न पाए हुन्थ्यो भन्ने कुरो हो। अनि त्यतिखेर मैले के भने भने यो मेरो चाहना होइन, यो मेरो रहर पनि होइन, त्यसो भएर तपाईँहरू छलफल गर्नुहोस्, छलफल गरेर चाहिँ एकैठा गर्दा उचित पनि हुन्छ, यसका पनि विधि पद्धतिहरू छन्, यसलाई फरफार गर्न पनि अप्ठ्यारो हुन्छ। म तपाईँको जनप्रतिनिधिको नातालाई कसैको चाहनाहरूलाई यो लोकतन्त्र गणतन्त्रको बेलामा चाहिँ कसैको चाहनालाई म चाहना विपरीत काम गर्न सक्दिनँ भनिसकेपछि अरू तिनै थरीको टोलीलाई वडा कार्यालयमा बोलाइयो। वडा कार्यालयमा बोलाएपछि आफ्नो तरिकाबाट ओतन खुट्टे तरिकाबाट उहाँले अड्डी कस्नुभयो र कतिले भन्नुभयो मलाई त लाग्यो के रहेछ भने अहिले सुनि पनि सक्नुभएको छ हाम्रो महिला दिदीबहिनीहरू सक्षम भइसक्नु भएको रहेछ, किनभने त्यहाँ प्रश्न उत्तरहरू भएका थिए। हामी अर्काले गरेको कार्यक्रममा सोधै मेरो पालो कहिले आउँछ अनि मेरो पालो कति कुर्ने, हामी कति बस्ने, कहिले कहिले हामीले पनि यो काम गर्नुपर्छ भनेर महिला दिदीबहिनीहरू भने र मलाई लाग्यो हो कुनै काप्चामा लुकेको हड्डीमा सुकेको कला हुन्छ भने जस्तै कसैको कला दिए कसैको गला दिए। त्यो कारणले आज तपाईँहरू बुझ्नुभयो होला, सुन्नुभयो होला तपाईँहरूकै दिदीबहिनीले, किनभने है मेरो हितेशी वडा छिजुले भनिसक्नुभयो यो जातीय विभेदको बारेमा अलिकति सासु सस के अरे सासुहरूको विभेदको बारेमा भन्ने आउँदै हुन्थ्यो भने जस्तै सबै हामी एउटै थरीका मान्छेहरू छैनौँ, हामीसँग विभिन्न विचार विवेकहरू छ, त्यो विवेक प्रस्फुटन गर्नको लागि त्यसो भएर तपाईँको कुनै काप्चामा पनि तपाईँको कुनै पनि विकास केन्द्रीकृत भन्दा नि विकेन्द्रीकृत गर्नुपर्छ भन्ने हिसाबले काम गरियो भने विकास हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई त्यसरी काममा सहयोग गरिएको थियो र कतिपयहरूलाई चित्त पनि दुख्यो होला तर चित्त नदेखाउनुहोस्, तपाईँहरू सक्षम भइसक्नु भएको रहेछ, महिलाहरू अब 101 भइसक्नु भएको रहेछ आफ्नो कला देखाउनको लागि, आफ्नो प्रतिभा प्रस्तुत गर्नको लागि, आफ्नो हक र अधिकारको बारेमा लड्नको लागि तपाईँहरू चाहिँ एउटा सक्षम भइसक्नु भएको रहेछ। त्यो कारणले गर्दा म ज्यादै खुसी छु र अहिले सुन्नु पनि भयो होला र अर्को नम्बर कुरो के छ भने अब घोडा चढ्ने मान्छे लड्छ, पढ्ने मान्छे फेल हुन्छ, त्यो कारणले गर्दा सबै पहिला नहुन सक्नु होला, सबै दोस्रो हुन नसक्नु होला, त्यो कारणले गर्दा फेरिमा यहाँ तपाईँको किनभने दुधको दुध पानीको पानी छुट्याउनुको लागि कलाकारलाई बोलाइएको छ, तपाईँहरूले पनि कुनै पनि मलाई जहाँसम्म लागेको छ आफ्नो अर्को नभनिकन कलाको प्रस्तुत गरेर मलाई एउटा कुरो खुसी पनि लाग्यो, मैले जो सोचेको थिएँ किनभने मलाई यो तपाईँको यो प्रथम पुरस्कार र दोस्रो पुरस्कार भन्ने थिएन तर कन्डर 8 केही न केही लुकेको कला प्रतिभाहरू चाहिँ प्रस्तुत गर्नु थियो, त्यो कारणले गर्दाखेरि कलाकारलाई बोलाइएको थियो। अहिले सुनि पनि सक्नुभयो सत्यको एक दिन विजय हुन्छ, एउटा नानीको बारेमा किनभने उहाँहरूले सोचिसक्नु भयो नि त उहाँ नित्य राम्रो रहेछ, हामीले एउटा उसमा चाहिँ हामीले सहभागी गराउन पाउँछौँ कि भन्ने कुरो गर्दाखेरिमा तै पनि एउटा पाण्डर 8 कुना काप्चामा बसेका मान्छेहरू छन् एउटा तपाईँको लुकेको हड्डीमा सुकेको कला भने जस्तो रहेछ नि त, तपाईँको क्षमा त रहेछ नि त। त्यो कारणले गर्दाखेरिमा हामीले कुनै पनि कार्यक्रम गर्दाखेरिमा यो म नभनिकन हाम्रो भनेर कार्यक्रम गरियो भने हरेक कुराहरू अगाडि बढ्छ र विकासको क्रम पनि त्यही हो। त्यो कारणले गर्दा मैले त के भनेको थिएँ भने मलाई त लागेको थियो पाण्डर वार्ड नम्बर 8 7 टोल छ, 7 टोलका दिदीबहिनीहरू सबैको यो चिज सबैको चाड हो भन्ने मैले सोचेको थिएँ, तर सातै टोलबाट चाहिँ माग आउँथ्यो भने मैले सातै टोललाई डिभाइड गर्ने त्यो जमर्को पनि गरेको थिएँ, तर अहिले 3 टिम हो तर अब 101 निस्किँदै हुनुहुन्छ र यसलाई निरन्तरता दिनको लागि जाति वर्ग लिङ्ग धर्म भूगोल नसोचिकन आफ्नो कला प्रस्तुत गर्नको लागि आफ्नो ठाउँको विकास गर्नको लागि हस्तीमा है गर्नको लागि चाहिँ तपाईँहरू एकैबद्धता हुँदै राष्ट्रिय मुद्दाको लागि एकता गर्दा अगाडि बढ्नुहुन्छ भन्ने मैले एउटा तपाईँको गार्जेनको हिसाबले तपाईँहरूलाई त्यो सम्बन्धी कुराहरू पनि बोलेँ र मैले धेरै बोलिसकेँ जस्तो लाग्यो। त्यो कारणले गर्दा अर्डर पनि भइसकेको छ, अब हामी घर पनि जानुपर्ने हुन्छ र हाम्रो पाहुनाहरू दुई टोली टाढा टाढाबाट आउनुभएको छ भने हाम्रो माननीयज्यूलाई त काठमाडौँ जानुपर्ने छ, त्यो कारणले गर्दा अहिले नबोले कहिले बोल्ने फेरि
अब तपाईँहरू यत्रो मान्छे आएर नबोले कहिले बोल्ने, त्यो कारणले गर्दाखेरिमा मैले केही कुराहरू स्पष्ट गर्न चाहेँ भने मलाई लागेको कुरो चाहिँ के हो भने तपाईँले देख्नुभएको छ नि त अहिले तपाईँको म पहिला भइन भनेर नैसार्य त नगर्नुहोस्। म खुसी लाग्यो किनभने अहिले भन्नुभयो नि त यो कार्यक्रम हेर्नुहोस् त यो बच्चाहरू हाम्रो पालामा हामी कुनै यस्तो छ भने चाहिँ हामी डोराले चाहिँ नजिक पर्दैन थियौँ। अहिले बच्चाहरू छम छमी एउटा तपाईँको उसमा नाच्दै गर्दा अहिले धेरै अगाडि गइसकेको रहेछ। त्यो कारणले गर्दा अब जहाँ जे जे भए पनि आफ्नो औकातलाई तपाईँहरूले चाहिँ स्वीकारेर खुसी हुँदै कुरो हुँदैन नै सबैलाई तपाईँको खाली हात पक्कै पनि यो टिमले पठाउने छैन। त्यो कारणले गर्दाखेरिमा खुसी हुँदै अब आउँदा दिनमा पनि यो समूहले यसरी नै हरेक उसलाई चाहिँ अगाडि बढाउने जमर्को गरोस् भन्दै मेरा दुई शब्द यही अन्त गर्दै यो हरित तालिका तिज नजिक आइरहेको हरित तालिका तिजको शुभकामना ज्ञापन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गरे हस्। नमस्कार।
व्यस्तताका बावजुद उहाँ गइसक्नु भएको छ। यस कार्यक्रमका विशिष्ट अतिथिकै रूपमा रहनुभएका यस पालुङचाड नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्षज्यू, त्यसै गरी वार्ड नम्बर 2 का वडाध्यक्षज्यू, 1 का उहाँको बसोबास 2 म वडाध्यक्ष चाहिँ 1 को भन्नुभएको थियो, त्यो सम्झे 2 का वडाध्यक्षज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ पाल्नुभएका आदरणीय नेताज्यू, त्यसै गरी माओवादी केन्द्रको तर्फबाट आफ्नो प्रतित्व गर्दै आउनुभएका मेरो आदरणीय नेता, त्यसै गरी नेकपा एमालेको तर्फबाट यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका निमित्त पाल्नुभएका मेरो आदरणीय नेता, त्यसै गरी स्वतन्त्र पार्टीको तर्फबाट पाल्नुभएका मेरो आदरणीय नेता प्रतिनिधि, त्यसै गरी विभिन्न आमा समूहहरूको तर्फबाट यहाँ आउनुभएको यो आजको जुन यो तिज गीत प्रतियोगिता र नृत्य प्रतियोगिता पनि रहेको छ, यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका निमित्त आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ पाल्नुभएका मेरा सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाको तर्फबाट पाल्नुभएका अरू मेरो अन्य आदरणीय व्यक्तित्वज्यूहरू, त्यसै गरी मैले सम्झनै पर्छ सुरक्षा निकायको तर्फबाट यहाँ आउनुभएको मेरो आदरणीय व्यक्तित्वज्यूहरू, त्यसै गरी यहाँ मेजर साथ पनि हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। र आजको यस कार्यक्रमलाई अझ यो प्रतियोगिताभन्दा पनि अझै रमाइलो असाध्यै हामीले सबैलाई नचाएर एकदमै हँसाएर रमाइलो गरेर आजको यो कार्यक्रम सम्पन्न पार्नका निमित्त यस आयोजक संस्थाको निमन्त्रणालाई चाहिँ स्वीकारेर आउनुभएको, काठमाडौँबाट आउनुभएको राष्ट्रिय कलाकारहरू र स्थानीय कलाकारहरू सम्पूर्णमा म तपाईँहरूकै चेली बुहारी टिका बस्यालको तर्फबाट स्वीकार गर्छु न्यानो अभिवादन, नमस्कार। रात परिसकेको छ, सबैलाई हतार भइसकेको छ पक्कै पनि, को पहिलो हुन्छ, को दोस्रो हुन्छ, को तेस्रो हुन्छ भनेर चाहिँ तपाईँहरू नतिजा थाहा पाउनका लागि पनि तपाईँहरू एकदमै आतुर हुनुहुन्छ। म त आज अध्यक्षज्यूले भनिसक्नु भएको छ, म यो कार्यक्रम सकेर काठमाडौँ जाने मेरो भोलि कार्यक्रम भएको कारणले गर्दाखेरि म काठमाडौँ जानुपर्ने छ, र पनि मलाई ढिला भएको छैन। किन ढिला भएको छैन भने म त सुदूरपश्चिमको चेली, सुदूरपश्चिममा जन्मे हुर्किएको मान्छे, तपाईँहरूको माझमा तपाईँहरूको मेरो गृह जिल्ला चाहिँ लमजुङ हो, मैले लमजुङबाट प्रतिनिधित्व गर्दछु गण्डकी प्रदेश सभाको सदस्यको रूपमा चाहिँ लमजुङ जिल्लाबाट मैले प्रतिनिधित्व गर्दछु। मेरो त माइती टाढा छ, म त यहाँ आइसकेपछि मलाई त माइती आए जस्तो महसुस भएको छ। तपाईँहरूको माझमा तपाईँहरूले जुन माया, तपाईँहरूले जुन स्नेह मलाई दिनुभएको छ, तपाईँहरूले जुन स्वागत गर्नुभयो, त्यसका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छु, मनैदेखि आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आजको यो कार्यक्रम आयोजक महिला दिदीबहिनीहरू हुनुहुँदो रहेछ, तर त्योभन्दा पनि अझ आयोजकको रूपमा मैले ठुलो रूपमा लिएँ आदरणीय वडा अध्यक्षज्यू बहादुर नेपालीज्यू, उहाँले चाहिँ मलाई निमन्त्रणा गर्नुभयो, उहाँले मलाई सोध्नु भएको, अघिल्लो वर्ष पनि उहाँले मलाई बोलाउनु भएको थियो, म कार्यव्यस्तताका बावजुद मात्र नभइकन म मेरो अलि स्वास्थ्यमा पनि समस्या भएको कारणले त्यति बेला म कहीँ पनि हिँड्न नसक्ने अवस्था भएकोले अर्को वर्ष पक्कै पनि आउने सुधाई अहिलेलाई माफ गर्नुहोला भनेको थिएँ मैले। यो वर्षमा आएँ र अन्तिमसम्ममा तपाईँहरू सम्पूर्ण 19 हाम्रो जति पनि दिदीबहिनीहरू, 19 समूहका दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको सबैको गीत सुने, सबैको कथा व्यथा तपाईँहरूले यहाँ पुग्नुभयो त्यो मैले सबै कुराहरूलाई मैले सुने, ध्यानका साथ तपाईँहरूले के भन्न खोज्नु भएको छ ती कुराहरूलाई पनि मैले एकदमै मनन आत्ममनन गरेको छु भनेर भन्न चाहन्छु। मैले त यहाँ नेताको रूपमा आएको थिएँ, अर्थात् माननीय सांसदको रूपमा आएको थिएँ, धेरै कुराहरू भनौँला, धेरै कुराहरू तपाईँहरूको माझमा पोखौँला, देशका गतिविधिहरू विश्वमा अर्थात् संसारमा भएका मैले जाने सुनेका केही अरू गतिविधिहरू भनेर म आएको थिएँ, तर यहाँ आइसके पछाडि तपाईँहरूको प्रस्तुति देखे पछाडि म त केही पनि होइन जस्तो लाग्यो, अब मैले के बोल्ने शब्द नै छैन। तपाईँहरूले सबै कुरा गरिसक्नु भएको छ, महिलाहरूको अधिकारको बारेमा तपाईँहरू बोलिसक्नु भएको छ, महिला हिंसाको बारेमा तपाईँहरू बोलिसक्नु भएको छ, बालबालिकाका विषयमा तपाईँहरू बोलिसक्नु भएको छ, दलितहरूका विषयमा तपाईँहरू बोलिसक्नु भएको छ, यहाँसम्म कि अन्तर्राष्ट्रिय लेभलमा भएका दुर्घटना अर्थात् घटनाहरूको बारेमा पनि तपाईँले बोलिसक्नु भएको छ। महिलाहरूलाई कहीँ पनि सुरक्षित छैन,
चाहे विकसित देशमा होस् चाहे हामी जस्तो गरिब मुलुकमा होस् कतै पनि हामी महिलाहरू सुरक्षित छैनौँ भन्ने कुरा तपाईँहरूले यहाँबाट सन्देश दिइसक्नु भएको छ। प्रदेश सरकारलाई झकझगाउनु भएको छ, केन्द्रीय सरकारलाई झकझगाउनु भएको छ, स्थानीय सरकारलाई तपाईँहरूले झकझगाउनु भएको छ। महिलाका अधिकारका निमित्त तपाईँहरू लाग्नुपर्छ, यो गाउँको यो ठाउँको तपाईँहरूले चाहिँ विकास गर्नुपर्छ, यहाँसम्म चाहिँ पिस ल्याउनुपर्छ, बाटोको आवश्यकता छ, यी कुराको आवश्यकता छ भनेर तपाईँहरूले गीत मार्फत तपाईँहरूले पोखिसक्नु भएको छ। त्यसका लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा मैले तपाईँहरूको माझमा व्यक्त गर्नै पर्छ, मैले पटक पटक भन्दै आएको छु कि म तीनवटा समुदाय अर्थात् तिनवटा वर्गको मैले प्रतिनिधित्व गर्दछु गण्डकी प्रदेश सरकारमा माननीयको रूपमा। त्यो के भन्दाखेरि, पहिलो त म एउटा दलितको प्रतिनिधित्व गर्दछु गण्डकी प्रदेशमा। गण्डकी प्रदेशको कुल जनसङ्ख्याको 17% दलित समुदाय छ, त्यो 17% दलित समुदायको प्रतिनिधित्व मैले गर्दछु। अर्को मैले युवाको प्रतिनिधित्व गर्दछु। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, गण्डकी प्रदेशमा 60 सांसद माननीय सांसदजीहरू हुनुहुन्छ। 60 माननीय सांसद मध्येमा गण्डकी प्रदेशको सबैभन्दा कान्छो सांसदको रूपमा म टिका बस्यालको रूपमा त्यहाँ गएको छु। तपाईँहरूका लागि पनि मलाई लाग्छ, युवा साथीहरूका लागि पनि यो खुसीको खबर हो जस्तो लाग्दछ। त्यति मात्रै होइन, तपाईँहरूले मबाट धेरै आशा पनि व्यक्त गर्नुहुन्छ भन्ने मलाई लाग्दछ भनेर चाहन्छु। अर्को कुरा, अर्को समुदाय अर्थात् वर्ग भनेको महिला। मैले महिलाको प्रतिनिधित्व गर्दछु, म एउटा आमा पनि हो, म महिला हो, मैले महिलाको समस्या बुझेको छु, आमा दिदीबहिनीहरूको समस्या बुझेको छु। राजनीतिमा, सामाजिकमा, धार्मिकमा, हरेक दृष्टिकोणमा हामीलाई कसरी पछाडि पारिएको छ, कसरी हामी लड्नुपर्छ, हाम्रा चुनौतीहरू के हुन्, मैले यी कुराहरूलाई बुझेको छु भनेर म तपाईँहरूको माझमा यी कुराहरू व्यक्त गर्न चाहेँ। समय अभाव छ, तपाईँहरूलाई साह्रै आतुरी परेको छ, तर पनि थोरै बोल्नै चाहन्छु। त्यो के भन्दा, महिला दिदीबहिनीहरूलाई यहाँ मात्रै होइन, मैले अपमान गर्न खोजेको होइन, तर यहाँको अर्थात् यो संसारको आदरणीय दाजुभाइ दाजुभाइहरूले अर्थात् बुवाहरूले हामीलाई सम्मान गर्नुहोला नगर्नुहोला आफ्नो ठाउँमा छ, तर हामी चाहिँ देवताको कालदेखि नै सम्मानित रूपमा हामी चाहिँ एउटा सम्मानित स्थानमा भएर आइसकेको व्यक्तित्व हो हामी नारीहरू, हामी महिलाहरू भनेर म तपाईँहरूको माझमा यी कुराहरूलाई व्यक्त गर्न चाहेँ। कसरी भन्दा, सबैभन्दा महत्त्वपूर्ण पाटो, सबैभन्दा महत्त्वपूर्ण पाटो जो नभई नहुने पाटो अर्थात् नभई नहुने चिज भनेको के हो भन्दा, पैसा अर्थात् अर्थ। हामी भगवान्को पालादेखि नै हामीलाई त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ भगवान्ले कि हामी अर्थमन्त्री हो। त्यतिखेरै लक्ष्मीको रूपमा हामी छौँ जो अर्थको काम गर्छौँ। त्यसपछिको दोस्रो महत्त्वपूर्ण, अझै दोस्रो महत्त्वपूर्ण पाटो के हो भने शिक्षा। हामी सरस्वतीको रूपमा अर्थात् हामी शिक्षा मन्त्रीको रूपमा देवताको पालादेखि नै हामी स्थापित भइसकेका छौँ। सरस्वती शिक्षाकी मन्त्रीको रूपमा छन्। रक्षा मन्त्री हाम्रो कालिका हुनुहुन्छ भने गृहमन्त्री मलाई लाग्छ पार्वती हुनुहुन्छ। न्याय मन्त्री, कानुन मन्त्री हाम्रो दुर्गा भवानी हुनुहुन्छ जो अन्यायको विरुद्धमा लड्नुहुन्छ। त्यसैले महिला दिदीबहिनीहरू तपाईँहरू कमजोर हुनुहुँदैन, तपाईँहरू एकजुट हुनुपर्छ। तपाईँ हामी एकजुट भएर मात्रै पक्कै पनि हामी हरेक सङ्घर्षसँग लड्न सक्छौँ, हरेक आन्दोलन हामीले सफल गर्न सक्छौँ भनेर भन्न चाहन्छु। उज्यालोमा भएको भए मलाई अझै धेरै बोल्न मन थियो, र पनि म थोरै अझै के जोड्न चाहेँ भने, नेपालको इतिहासमा पहिलो महिला आन्दोलनकारी अर्थात् महिला अधिकार कर्मी भोजपुरकी योगमाया न्यौपाने भन्ने हुनुहुन्थ्यो। 1974 सालमा उहाँ एउटा बाल विवाह भएको महिला हुनुहुन्थ्यो, र बाल विवाह भइसकेपछि पक्कै पनि उहाँको श्रीमान अलि उहाँभन्दा वृद्ध हुनुहुन्थ्यो होला, र उहाँ बितेर जानुभयो। त्यसपछि उहाँलाई सती जानुपर्छ भनेर उहाँको परिवारले भनिसक्दा खेरिको अवस्थामा उहाँले सती प्रथाको विरुद्धमा लाग्नुभयो। महिला हिंसा अन्त्य गर्नुपर्छ, यो विभेद गर्नु हुँदैन भनेर त्यसका विरुद्ध लाग्नुभयो योगमाया न्यौपाने जस्तो महिला। र उहाँले न्याय नपाइसकेपछि उहाँ लगायत केही महिला दिदीबहिनीहरूले खोलामा हाम फालेर आत्महत्या गर्नुभयो। यदि हामीलाई यो समाजमा, यो नेपालमा हामीलाई यदि हामीलाई न्याय पाइँदैन भने हामी के का लागि बाँच्ने भनेर उहाँले त्यसरी आत्महत्या गर्नुभयो। हामी महिलाहरू त्यतिसम्मका छौँ कि त्यतिसम्म हामी सहन सक्ने क्षमता छ कि हामीमा अन्याय भयो भने हामी जे पनि गर्न सक्छौँ भन्नुको अर्थ अन्यथा नराम्रो गर्ने होइन, आफ्नो ज्यान दिन सक्छौँ तर अन्याय सहँदैनौँ भनेर भन्न चाहन्छु। र महिला दिदीबहिनीहरूलाई मैले फेरि
अर्को कुरा के पनि भन्न चाहे, यो कार्यक्रममा आइसकेपछि मलाई त लाग्दथ्यो कि यो आयोजक संस्था चाहिँ दलित आमा समूहहरू हुनुहुँदो रहेछ। मैले त सोचेको थिएँ दलितको कार्यक्रम मात्रै होला भन्ने सोचेको थिएँ, तर यहाँ आइसकेपछि त यहाँ यस्तो राम्रो एकता देखेँ कि यहाँ गैर दलित दिदीबहिनीहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुँदो रहेछ। गैर दलित दिदीबहिनीहरू पनि यो आजको जुन प्रतियोगिता छ त्यसमा चाहिँ उहाँहरू पनि समावेश हुनुभएको रहेछ। असाध्यै खुसी लाग्यो, तपाईँहरूको जुन एकता छ, तपाईँहरूको माझमा जुन एक खालको तपाईँले राम्रो सन्देश दिनुभएको छ भनेर मैले तपाईँहरूको माझमा व्यक्त गर्न चाहेँ। मैले भन्दै आएको छु कि पटक पटक हामी महिलाले नै, अघि पनि गीतबाटै धेरै कुराहरू गरिसक्नु भएको छ, मलाई लाग्छ कता कता हामी महिलाले नै कता कता महिलाकै विरोध गर्ने, महिलाकै चाहिँ बारेमा अलिक केही नराम्रा कुराहरू काट्ने हाम्रो चाहिँ यो पनि एउटा चलन चल्ती छ, यो कुराहरूलाई हटाउनुपर्छ भनेर मैले तपाईँहरूको माझमा यी कुराहरू व्यक्त गर्न चाहेँ। अर्को कुरा, म दलित समुदायको भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई थोरै दलितका विषयमा पनि थोरै कुराहरू बोल्न चाहेँ। हुन त गीतबाटै धेरै कुराहरू गरिसक्नु भएको छ। 1910 त्यतिखेरको मुलुकी ऐनमा छुवाछुत गर्नु हुँदैन, मानव मानव सबै एक हो, चाहिँ छुवाछुतका विरुद्धमा लाग्नुपर्छ अर्थात् विभेदका विरुद्धमा लाग्नुपर्छ भनेर त्यतिखेर पनि कानुन नबनेको होइन, 62-63 जनआन्दोलन भइसके पछाडि पनि छुवाछुत विभेद गर्नु हुँदैन, मानव मानव एकै हो, सबैलाई काटे रातै रगत आउँछ भनेर त्यतिखेर पनि नभनेको होइन। तर यी कुराहरू कानुनी रूपमा आए, कागजी रूपमा आए, त्यसपछि 68 त झन् छुवाछुत मुक्त राष्ट्र घोषणा नै भयो। तर घोषणा हुँदाखेरिको अवस्थामा पनि अझ पनि हामी दलितहरूको अवस्था जहाँको त्यही छ जस्तो मलाई लाग्दछ। हाम्रो देश नेपालको व्यवस्था पक्कै फेरियो, व्यवस्था पक्कै बदलियो, तर तपाईँ हामी दलित महिला दिदीबहिनीहरू र अन्य महिला दिदीबहिनीहरूको अवस्था पनि त्यस्तै छ। म अर्को कुरामा आफू दलितको भएर दलितको मात्रै कुरा गर्दिनँ, सबै गैर दलित धनी हुन्छन्, सबै गैर दलित हुने खाने हुन्छन् भन्ने पनि छैन। मैले यी कुराहरूलाई सदनमा पनि उठाएको छु, म तपाईँहरूको माझमा एकछिनपछि यी विषयमा पनि बोल्न चाहन्छु। सबै हामी महिला दिदीबहिनीहरू एकजुट भएर लाग्नुपर्छ भनेर मैले तपाईँहरूको माझमा पटक पटक भन्दै आएँ र भन्दै आएको पनि छु र भन्ने पनि छु। तपाईँहरूले पनि यी कुराहरूलाई आत्ममनन गर्नुपर्छ भन्ने मलाई लाग्दछ भनेर भन्न चाहन्छु। हामी महिलाहरू त यतिसम्म पछाडि परेका रहेछौँ कि हिजोका दिनमा हामी महिलाहरूले भोट हाल्ने अर्थात् मतदान गर्ने अधिकार पनि रहेनछ। त्यति बेला 2010 पहिलोपटक चाहिँ हामी महिलाहरूले भोट हाल्न पाउनुपर्छ, हामी महिलाहरू पनि मतदान गर्न पाउनुपर्छ भनेर उहाँहरू चाहिँ लाग्नुभयो। केही महिला दिदीबहिनीहरू, मङ्गला देवी सिंह लगायतका केही साना प्रधान लगायतका दिदीबहिनीहरू लाग्नुभयो र 2010 नेपालको इतिहासमा पहिलोपटक निर्वाचित महिला वडा सदस्य साना प्रधान हुनुभयो र उहाँको जुन आन्दोलन थियो, उहाँको जुन सङ्घर्ष थियो, त्यसले गर्दा आज हामी पनि यहाँसम्म छौँ भनेर भन्न चाहन्छु। अर्को कुरा मैले तपाईँहरूलाई जानकारी गराउनै पर्छ, हाम्रो देश नेपालमा महिलाहरूको लागि शिक्षा कहिलेदेखि लागू भयो भन्ने तपाईँहरूलाई पक्कै पनि जिज्ञासा छ होला। 2004 मङ्गला देवी सिंहले महिलाहरूले पनि पढ्न पाउनुपर्छ भनेर उहाँले आवाज उठाउनु भयो कि भन्नुभयो कि जसरी पनि महिलाहरूले पढ्न पाउनुपर्छ यसका लागि चाहिँ विद्यालय खोल्नुपर्छ भनेर पद्म शमशेर जवारकोमा गएर त्यतिखेर चाहिँ उहाँले डेलिगेसन जानुभयो 2-4 महिला दिदीबहिनीहरू। उहाँले के भन्नुभयो भने, ठिक छ महिला दिदीबहिनीहरूले पढ्न पाउनुपर्छ तर विद्यालय मेरो नामबाट खोल्नुपर्छ भनेर नेपालको इतिहासमै 2004 पहिलोपटक पद्मा कन्या क्याम्पस विद्यालय खोलेर चाहिँ हामी महिला दिदीबहिनीहरूले चाहिँ पढ्न पाउने अवसर पाएका थियौँ। पहिलोचोटि नेपालको इतिहासमै निर्वाचित महिला मन्त्री पनि हुनुभएको थियो द्वारिका देवी ठकुराइन। प्रभात बस्याललाई पनि न्याय दिलाउनका निमित्त मैले सदनमा बोलेको बोली गरेको थिएँ र प्रभात बस्यालले पनि न्याय पाउनुभयो। मैले मात्रै बोलेर होइन, हामी धेरै मान्नेहरूले, हामी गण्डकी प्रदेशमा 6 दलितबाट मान्ने छौँ। हामीले सधैँ चाहिँ हामीमा एकता छ, कोही माओवादीबाट हुनुहुन्छ, कोही कङ्ग्रेसबाट हुनुहुन्छ, कोही एमालेबाट हुनुहुन्छ, तर हामीमा चाहिँ एकता छ। त्यो खालको एकताले गर्दा प्रभात बस्यालले पनि न्याय पाएको थियो। त्यसै गरी पोखराको वडा सदस्य महिलाले अन्यायमा पर्नु भएको थियो, महिला हजुरहरूले समाचार सुन्नु भएको होला, उहाँको लागि पनि म लागेको थिएँ, बोलेको थिएँ। उहाँ पार्टीगत हिसाबले मैले जुन पार्टीबाट प्रतिनिधित्व गर्दछु त्यही पार्टीको व्यक्तित्व हुनुहुन्थ्यो, अन्याय गर्ने व्यक्तित्व, तर पनि मैले बोलेँ। मलाई धेरै दबाव आएको थियो कि आफ्नै पार्टीको मान्छे हो, नबोल नभन भन्नुभएको थियो, होइन पार्टी जेसुकै होस् मलाई फरक पर्दैन, तर महिलालाई त्यसमा पनि दलित महिलालाई अन्याय हुन्छ भने
पार्टी हेरिँदैन, न्याय दिलाउनका लागि म लाग्नेछु, मेरो पदै गए पनि जाओस् भनेर म लागे र उहाँले न्याय पाउनु भएको छ, त्यसका लागि पनि उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। अर्को कुरा, मैले सदनमा आवाज उठाएको थिएँ कि तपाईँहरूलाई थाहा छ हाम्रो गाउँघरमा स्वास्थ्य चौकीहरू छन्, प्रत्येक स्वास्थ्य चौकीमा मैले यहाँ लाज मान्नु हुँदैन भन्ने मलाई लाग्दछ। युवा साथीहरू पनि हुनुहुन्छ, मेरो बुढी बुढी आमाहरू पनि हुनुहुन्छ, मेरो देउरानी जेठानी दिदी बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो नमान्नु होला। मैले प्रत्येक स्वास्थ्य चौकीमा एचआइभी जस्तो भयानक खतरनाक रोगलाई चाहिँ न्यूनीकरण गर्नका निमित्त परिवार नियोजन, पुरुषहरूको परिवार नियोजन अस्थायी साधन कन्डम राखेको हुन्छ एकापट्टि होइन, तर त्यही गाउँमा त्यही टोलमा त्यही स्वास्थ्य चौकीको वरपर बस्ने महिला दिदीबहिनीकोहरूका लागि चाहिँ केही सोचिएको हुँदैन। त्यहाँ गएर गर्भवती जाँच गर्ने अथवा झाडा पखाला लागे यसो जीवन जल दिने त्यस्तो मात्रै काम हुन्छ, तर त्यो विषयमा चाहिँ सोचिएको हुँदैन। मैले सदनमा आवाज उठाएको थिएँ, एकातर्फ परिवार नियोजनको अस्थायी साधन राखिन्छ, पुरुषहरूको अस्थायी साधन राखिन्छ भने अर्कोतर्फ निशुल्क रूपमा प्रत्येक स्वास्थ्य संस्थाहरूमा चाहिँ सेनिटरी प्याड राख्नुपर्छ भनेर मैले सदनमा आवाज उठाएको थिएँ। मेरो आवाजलाई उहाँहरूले चाहिँ एकदम सकारात्मक रूपमा लिएर गण्डकी प्रदेशका मुख्यमन्त्री, तपाईँहरूको गृह जिल्लाका मुख्यमन्त्री हुनुहुन्छ आदरणीय सुरेन्द्र राज पाण्डेज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभयो र त्यसलाई चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा निशुल्क रूपमा सेनिटरी प्याडको चाहिँ व्यवस्था गर्ने कार्यक्रम त्यतिखेर ल्याएको अघिल्लो वर्ष। र अर्को कुरा, मैले भने म दलित समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति, मैले यसो सोचेँ हाम्रा परम्परागत पेसाहरू गर्दै आउनुभएका, जस्तै आरएम कसैले त्यो व्यवसाय गरिरहनु भएको छ, कसैले जुत्ता सिलाउने व्यवसाय गरिरहनु भएको छ, हाम्रा दलितहरूका परम्परागत सिप र पेसाहरूलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, यसका लागि तपाईँहरू गरिदिनु पर्यो भनेर म एक्लै जाँदाखेरि मेरो कुरा अलिअलि नसुनिया जस्तो सरकारले गर्यो। र त्यसपछि मैले लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको सुखबहादुर विश्वकर्मा भन्ने एकजना हाम्रो आदरणीय नेता व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई मैले भने म एकजनाले भन्दा भएन, तपाईँहरू टिम आउनुहोस् त, डेलिगेसन आउनुहोस्, तपाईँहरूसँग म पनि जान्छु, झगझगाउँछु भनिसकेपछि उहाँहरू सहित गएर चाहिँ मुख्यमन्त्रीकोमा गएर भन्यौँ कि हामी दलितहरूको यो जुन सिप पेसा कला संस्कृति छ यसलाई चाहिँ आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, त्यसका निमित्त बजेट चाहियो भनेर मागिसकेपछि त्यसपछि चाहिँ त्यो कुरा पनि पारित गर्यो। अर्को कुरा, मैले भने म आमाको पनि प्रतिनिधित्व गर्छु अर्थात् महिलाको पनि प्रतिनिधित्व गर्छु, मलाई के लाग्दछ भने आफ्नो आफ्नो सोच हो, तर मलाई के लाग्यो भने सबै गैर दलितहरू अर्थात् सबै छेत्री बाहुनका बालबालिकाहरू अर्थात् उहाँहरू हुने खाने हुन्छ, धनी हुन्छ, उहाँहरू चाहिँ माथिल्लो स्थानमा हुन्छ भन्ने मलाई लाग्दैन। कतिपय गैर दलित दिदीबहिनीहरूका बालबालिका अर्थात् उहाँहरूको अवस्था हामीभन्दा पनि नाजुक, दलित समुदायको व्यक्तिको भन्दा पनि नाजुक अवस्था भएको छ, यसलाई चाहिँ अरूलाई नसके पनि बच्चाहरूको लागि चाहिँ तपाईँले केही सोचिदिनु पर्यो भनिसकेपछि के सोच्ने भन्नुभयो। मैले सदनमा आवाज उठाइसकेका थिएँ, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ गण्डकी प्रदेश सभाको हाम्रो आधिकारिक पेजमा गएर पनि हेर्नु होला तपाईँहरूले, मैले के भने भने पाँच वर्ष मुनिका जुन दलित बालबालिकाले तपाईँलाई थाहा छ नि भत्ता सेवा सुविधाहरू के पाउँछ नि हामीले, हो मैले के भने भने भत्ता ल ठिक छ केन्द्रीय सरकारले दिन्छ मैले माने, अब त्यो हामीलाई यताबाट दिन नमिल्ला, तर स्वास्थ्य संस्थाहरूमा चेक जाँच गर्दा अर्थात् औषधि उपचार गर्दाखेरि जुन हामी पाँच वर्ष मुनिका दलित बालबालिकाहरूले पाउँछ त्यसलाई चाहिँ पाँच वर्षदेखि माथि पढाएर दस वर्ष मुनिका सम्पूर्ण बालबालिका, दलितलाई मात्र होइन सम्पूर्ण बालबालिका चाहिँ यो सेवा सुविधा पाउनुपर्छ भनेर मैले गण्डकी प्रदेशकोमा चाहिँ मैले सदनमा आवाज उठाएको थिएँ, नीति तथा कार्यक्रममा ल्याउनुपर्छ भनेर मैले आवाज उठाएको थिएँ। मेरो आवाजलाई सकारात्मक रूपमा लिएर चाहिँ त्यतिखेर सरकारले ल्याएको थियो, फेरि पनि मैले धन्यवाद व्यक्त गर्न चाहेँ तपाईँहरूको माझैबाट। र यति कुराहरू राख्दै गर्दाखेरि अब यहाँ नारीहरूको महान चाड हरितालिका तिज अघि नै उपप्रमुखज्यूले धेरै भनिसक्नु भएको भएर मैले त्यसलाई नकोट्याउने सोचेका थिएँ, तर थोरै भन्नुपर्ने भयो, यसलाई त तिजको बारेमा केही थाहा रहन्छ भन्नु होला त्यो भएको कारणले गर्दाखेरि वास्तवमै एउटा हरितालिका तिजले जसरी कडा तपस्या गरेर व्रत गरेर एउटा प्रार्थना गरेर माता पार्वतीले जसरी शिवजी प्राप्त गर्नुभएको थियो त्यो एउटा श्रीमान मात्रै पाउनु भएको होइन, त्यसको सन्देश चाहिँ के हो भने कडा परिश्रम, कडा मेहनत,
र जुनसुकै कुरामा पनि निरन्तरता दियो भने हामी एक दिन पक्कै सफल भइन्छ। त्यसका लागि हामी डगमगाउनु हुन्न भन्ने एउटा सन्देश पनि माता पार्वतीले दिनुभएको हो भनेर मैले तपाईँहरूको माझमा यी कुराहरू व्यक्त गर्न चाहेँ। रात धेरै परिसकेको छ, मलाई काठमाडौँ जानुपर्ने पनि भएको कारणले गर्दाखेरि फेरि पनि आगामी वर्षहरूमा पनि मलाई बोलाउनु होला। मैले अघि नै भने मेरो त माइती सुदूर पश्चिम टाढा, मलाई त तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भयो आफ्नो माइत आएको जस्तो, आफ्ना दिदी बहिनीहरू वास्तवमा भने तपाईँहरू मेरो सबै देउरानी जेठानी पर्नुहुन्छ तर मलाई दिदी बहिनी जस्तो लाग्यो। यहाँ एउटा आफ्नो माइतीसँग आफ्नो परिवारसँग रमाइलो गरेको तपाईँले जुन आवाज मलाई चाहिँ दिनुभयो त्यसका निमित्त फेरि पनि धेरै धेरै धन्यवाद दिँदै विशेष विशेष आभार प्रकट गर्न चाहन्छु आदरणीय बहादुर नेपाली दाईलाई भन्दै तपाईँहरूको माझबाट अहिलेलाई सधैँलाई होइन अहिलेलाई चाहिँ बिदा माग्दै तपाईँहरूलाई सम्पूर्णलाई एकदम आफ्नो स्वास्थ्यको ख्याल गरेर चाहिँ तिजलाई मनाउनु होला, आफ्नो पहिलो सबैभन्दा पहिलो प्राथमिकता स्वास्थ्यलाई दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।